साथीहरू, तपाईहरुले फेरि लोकसेवा सिभिल सब इन्जिनियरको सर्वे सब्जेक्टमा हामी आज लेक्चर सेकेन्ड हेर्नेछौँ। अब यो नोटको कुरा गर्दाखेरि नोट हाम्रो इन्जिनियर ईश्वर सरको हाम्रो उहाँले यो लेख्नु भएको छ हैन। सो भनेपछि नोटको राइटर हाम्रो चाहिँ ईश्वर सर हुनुहुन्छ। मैले यसमा चाहिँ एक्सप्लेन गर्ने मात्र छु हैन। सो आजको सेकेन्ड लेक्चरमा हामी चाहिँ प्रिन्सिपल अफ सर्वे हेर्नेछौँ हैन। योभन्दा अगाडिको लेक्चर 1 मा हामीले चाहिँ यो सर्वेको डिफिनिसन र सर्वेको डिभिजनहरु हामीले त्यसको क्लासिफिकेसनहरु हामीले एक्सप्लेन गरेका थियौं। यसमा हामी चाहिँ प्रिन्सिपल अफ सर्वे हेर्छौं हैन। सो प्रिन्सिपल अफ सर्वेको कुरा गर्दाखेरि अब सर्वे चाहिँ कुन प्रिन्सिपलमा काम गर्छ हैन। अब यसको के सर्वेको प्रिन्सिपल के हो भन्दाखेरि हाम्रो दुईटा रहेको छ। मेन भन्दाखेरि दुईटा हो हैन। हुन त अरु पनि छ तर मेन दुईटा हामी पढेसी इनफ हुन्छ र दुईटा नै मेजर हामी पढ्छौं हैन। सो दुईटामा पहिलो हाम्रो रहेको छ वर्किङ फ्रम होल टु पार्ट। अब यसमा चाहिँ यो नामले नै जनाउँछ हैन। वर्किङ फ्रम होल टु पार्ट भन्नाले होल टु पार्ट अब भनेपछि ओभरअल सबै एरिया होल लिने हैन। ओभरअल टोटल एरियालाई पार्ट वाइज गर्दै अनि सर्वे गर्दै जाने हैन। भनेपछि अब जस्तै एउटा एक्जाम्पल दिनु पर्यो भनेपछि लेट सपोज यो हाम्रो चाहिँ एरिया हो हैन। जब यो एरियामा हामी सर्वे गर्नु पर्यो हैन। अब यसले चाहिँ ट्राभर्स बनाएर अब ट्राभर्स जस्तै ट्राभर्स पोइन्ट बनाएर ट्राभर्स लेग हामीले जोइन गर्छौं। अब यो बनाइसकेपछि टक्क यो पोइन्टमा बसेर यो सबै डिटेलिङ लिने हैन। यो पोइन्टमा बसेर यताको डिटेलिङ लिने, यो पोइन्टमा बसेर यताको डिटेलिङ लिने। अनि त्यसै गरी बीचमा पछि गएर हामी चाहिँ जुन लंगेस्ट लाइन हुन्छ त्यो बेस लाइन हामी ड्रा गरेर त्यही यहाँबाट फेरि हामी चेक लाइन हामी चाहिँ गरेर अनि टक्क यहाँ बसेर चारैतिर हामी चाहिँ डिटेलिङ लिन्छौं। भन्दाखेरि ओभरअल एरियालाई पार्ट वाइज टुक्रो पारेर हैन एउटा पार्टलाई चाहिँ टक्क राम्ररी चाहिँ डिटेलिङ गर्नलाई हामी वर्किङ फ्रम होल टु पार्ट भन्छौं। होल टु पार्ट भनेपछि ठुलोबाट सानोतिर जाने हैन। यति बुझ्नु होला। अब यो किन गर्छ भन्दाखेरि अब जुन इक्युमुलेसन अफ एरर हुन्छ, इक्युमुलेसन भनेको जोड्दै जाने हैन। जुन एररहरु जोड्दै जान्छ त्यहाँबाट हामी चाहिँ बच्न सक्छौं र जुन माइनर एररहरु हुन्छ त्यसलाई चाहिँ हामी नेग्लेक्ट गर्न सक्छौं या घटाउन सक्छौं भनौं न। सो मेन भन्दाखेरि एररलाई कम गर्नलाई हाम्रो यो वर्किङ फ्रम होल टु पार्ट गर्छौं हैन। होल टु पार्ट यसको हामी सो थोरै पढेर हामी हेर्ने छौं। अब वर्किङ फ्रम होल टु पार्ट को अकॉर्डिंग टू दिस प्रिन्सिपल द होल एरिया इज फर्स्ट इन्क्लोज्ड। अब टोटल एरियालाई एउटा क्लोज बनाउने हैन, क्लोज बनाउने बाई स्टेशन। मेन स्टेशन मैले जुन फिगरमा देखाइसके पोइन्टहरु स्टेशनहरु फिक्स गरेर क्लोज बनाउने हैन। द एरिया इज डिवाइडेड इन्टु नम्बर अफ पार्ट बाई फर्मिङ वेल कन्डिसन ट्रायंगल। अब वेल कन्डिसन ट्रायंगल भनेपछि त्यही बेस लाइन चेक लाइनहरु गरेर वेल कन्डिसनले के जनाउँछ भन्दाखेरि अब 30 डिग्री टु 90 डिग्री बीचको डिग्री हुनु पर्यो तीनटै एंगल हैन। यो भन्दा कम र यो भन्दा बढी हुनु भएन भनेपछि 30 भन्दा कम र 90 भन्दा बढी हुनु भएन, यही बीचमा हुनु पर्छ तीनटै एंगल। त्यही वेल कन्डिसन ट्रायंगल बनाएर ओभरअल पार्टलाई चाहिँ हामी टुक्रा पार्ने र द मेन सर्वे लाइन आर मेजर्ड विथ हाई प्रिसिजन देन साइड अफ ट्रायंगल आर मेजर्ड। जुन मेन हाम्रो जुन पोइन्टहरु जुन यो स्टेशन मेन पोइन्ट हुन्छ हैन, मेन स्टेशन पोइन्ट त्यो चाहिँ हाई प्रिसिजनमा हैन एकदम प्रिसिजनमा हामी चाहिँ मेजरमेन्ट गर्छौं र त्यसपछि जुन ट्रायंगलहरु हुन्छ त्यसले अलिकति लेस एक्युरेसीमा गर्दा पनि केही फरक पर्दैन। तर जुन मेन जुन हामी मेन स्टेशन र जुन मेन स्टेशनको जुन लेग हामी बनाउँछौं त्यसले चाहिँ हाई एक्युरेसीमा चाहिँ हामीले मेजर गर्नुपर्छ। र यसको पर्पजको अब्जेक्टिभ भनौं या पर्पजको कुरा गर्दाखेरि प्रिभेन्ट द इक्युमुलेसन अफ एररलाई इक्युमुलेसन गर्नबाट बचाउने हैन। जोड्दै जान्छ त्यहाँबाट बचाउनलाई हैन। र लोकलाइज द माइनर एररलाई हामीले पत्ता लगाउनलाई यो हामी चाहिँ वर्क फ्रम होल टु पार्ट गर्छौं हैन। र नोट इट इज भेरी एसेन्शियल टु इस्टाब्लिश कन्ट्रोल पोइन्ट। यसमा चाहिँ एकदम इजी हुन्छ हाम्रो कन्ट्रोल पोइन्टहरु बनाउनलाई हैन, कन्ट्रोल पोइन्ट गर्नलाई। र त्यसैगरी अर्को हाम्रो सेकेन्ड प्रिन्सिपल भन्दाखेरि लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। अब एउटा पोइन्टलाई हामीले पत्ता लगाउनलाई त्यस एउटा पोइन्टको पोजिसन पत्ता लगाउनलाई दुईटा कन्ट्रोल पोइन्टबाट रेफरेन्स लिएर त्यो पोइन्ट हामी चाहिँ पत्ता लगाउँछौं हैन। लोकेसन त्यसको पत्ता लगाउँछौं। यसको नामले नै जनाउँछ हैन। के भन्दैछ त लोकेसन अफ अ पोइन्ट एउटा पोइन्टको लोकेसन पत्ता लगाउने बाइ द मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। दुईटा कन्ट्रोल पोइन्टको मेजरमेन्टबाट एउटा पोइन्टको लोकेसन पत्ता लगाउने हैन। अब यसमा चाहिँ के हो भन्दाखेरि अब जस्तै x र y दुईटा पोइन्ट छ हाम्रो। अब ए पोइन्ट पत्ता लगाउनु पर्यो भने चाहिँ अब दुईटाको लिनियर मेजरमेन्ट लिने त्यहाँबाट हुन सक्छ। दुईटा डिस्टेन्स मेजर गर्ने अथवा
अर्कोमा के छ त एउटा एङ्गल मेजरमेन्ट गर्ने र एउटा परपेन्डिकुलर डिस्टेन्स मेजरमेन्ट गर्ने। अब 90 डिग्री परपेन्डिकुलर एङ्गल भइगयो एङ्गल र एउटा लेन्थ भइगयो। त्यसै गरी अर्को के त एउटा एङ्गल बिचको एङ्गल र एक्स वा वाइ दुईटा कन्ट्रोल पोइन्ट भइगयो। अब कुनै एउटा एक्स वा वाइबाट एउटा टक्क एङ्गल लिने अनि त्यो एङ्गलबाट कति डिस्टेन्समा छ त्यो पोइन्ट भनेपछि एउटा एङ्गल र एउटा डिस्टेन्स, यो हाम्रो परपेन्डिकुलर भइगयो र डिस्टेन्स, यसमा चाहिँ एउटा एङ्गल र यो एउटा डिस्टेन्स। र अर्को दुईटा एङ्गलबाट पनि गर्न सकिन्छ होइन। सो 4-5वटा हाम्रो कुराहरू छ। त्यो तरिकाबाट एउटा पोइन्ट चाहिँ दुईटा कन्ट्रोल पोइन्टबाट मेजर गर्नेलाई हामी लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट हामी यो दुईटा प्रिन्सिपल भएको। थर्डमा रहेको कन्सिस्टेन्सी वर्क इन अ पार्टिकुलर सर्वे द इन्स्ट्रुमेन्ट मेथड मेजरमेन्ट सिम्बल युनिट इटिसी युज सुड बी सेम अदरवाइज इरर मे बी अराइज। जुन हाम्रो इन्स्ट्रुमेन्टको जुन मेथड छ अथवा मेजरमेन्टको सिम्बल अथवा युनिट सबै एउटै भएर एउटै युनिटी भएर काम गर्नुपर्छ होइन। एकचोटि अर्को युनिटमा मेजर गर्ने पछि गएर अर्को युनिटमा मेजर गर्ने त्यो इरर आउन सक्छ होइन। सो एउटै जुन मेसिनबाट हामी सर्वे गरिरहेका छौँ त्यही मेसिनबाट गर्ने र मेथड पनि सेम हुनु पऱ्यो र मेजरमेन्ट युनिट पनि सेम हुनु पऱ्यो। सो त्यो हाम्रो कन्सिस्टेन्सी वर्क भएको। र एउटा रहेको छ अर्को इन्डिपेन्डेन्ट चेक होइन। इन रिलेटिभ पोजिसन अफ पोइन्ट टु बी सर्भ सुड बी लोकेटेड बाई मेजरमेन्ट फ्रम द लिस्ट 2 पोइन्ट अफ रेफरेन्स अफ कन्ट्रोल पोइन्ट आर सिलेक्टेड इन द एरिया एन्ड डिस्टेन्स बिट्विन देम मेजर करेक्टली। जुन हामीले अघि बढाएको थियौँ त्यही कुरा भन्दैछ होइन। अब एउटा पोइन्ट पत्ता गर्नलाई सर्वे गर्नलाई अर्को दुईटा कन्ट्रोल पोइन्टबाट रेफरेन्स लिएर डिस्टेन्स मेजरमेन्ट गर्ने अथवा एङ्गल मेजरमेन्ट गरेर चाहिँ त्यो हामी चाहिँ चेक गर्छौँ होइन। सो यो इन्डिपेन्डेन्टली चेक भएको। यति हाम्रो चाहिँ 4वटा चाहिँ हाम्रो प्रिन्सिपल भएको। तर 4वटा भन्दा पनि दुईटा चाहिँ नम्बर 1 र 2 को चाहिँ एकदम भेरी इम्पोर्टेन्ट रहेको छ। त्यसपछि अब हाम्रो सिलेक्सन अफ सुटेबल मेथड होइन। अब सर्वे गर्नलाई कस्तो एरिया हुँदाखेरि कुन सर्वे गर्ने भन्ने कुरो भइरहेछ होइन। इन्स्ट्रुमेन्टको आधारमा जुन सर्वे छ त्यो अब चेन सर्वे हामी कहाँ गर्ने भन्दाखेरि अब चेन सर्वे भनेको टेपले मेजरमेन्ट गर्ने टेप मात्र युज हुन्छ यसमा। सो स्मल एरिया ह्याभिङ फेल्री लेभल ग्राउन्ड। अब के भन्दैछ त सानो एरिया हुनु पऱ्यो र फेल्री लेभल ग्राउन्ड भनेको एकदम होरिजेन्टल र यो कुनै स्लोप हुनु भएन होइन। एकदम प्लेन हुनु पऱ्यो, होरिजेन्टल प्लेन हुनु पऱ्यो र स्मल एरिया हुनु पऱ्यो। त्यस केसमा हामी चाहिँ चेन सर्वे गर्छौँ। यहाँबाट पनि हाम्रो क्वेसनहरू एमसिक्यूमा आउने गर्दछ होइन। र कम्पास सर्वे कहाँ गर्ने त नो इफेक्ट अफ म्याग्नेटिक एन्ड इलेक्ट्रिक फिल्ड। अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको इफेक्ट नभएको ठाउँमा हामी चाहिँ कम्पास सर्वे गर्छौँ। र प्लेन टेबल भनेको एरिया ह्याभिङ ओपन ग्राउन्ड, एकदम ओपन ग्राउन्ड हुनु पऱ्यो होइन। ओपन ग्राउन्ड भन्दाखेरि अब एउटा त फ्ल्याट हुनै पऱ्यो र अर्को ओपन ग्राउन्ड भनेको त्यहाँ कुनै अब्स्ट्रक्सन हुनु भएन होइन। कुनै झारपात अथवा कुनै बोट बिरुवा त्यस्तो अब्स्ट्रक्ट गर्नु भएन होइन। ओपन ग्राउन्ड हुनु पऱ्यो। त्यो केसमा चाहिँ हाम्रो प्लेन टेबल सर्वे गर्छौँ। र टेक्नोमेट्री भनेको ब्रोकन ग्राउन्ड भन्दाखेरि एकदम उरालो उकालो होइन, पहाडी भनौँ न, पहाडी उरालो उकालोमा टेक्नोमेट्रिक सर्वे गर्छ। त्यहाँ लेभलबाट गर्न सम्भव हुँदैन होइन। एकदम ब्रोकन ग्राउन्ड भनेको तलमाथि भएको स्लोप भएको होइन। अब नेक्स्ट टपिक रहेको छ हाम्रो स्केल प्लान र म्याप होइन। पहिला स्केलको कुरा गर्छौँ। स्केल भनेको के हो त जुन हाम्रो ड्रइङमा जुन हाम्रो डाइमेन्सन हुन्छ अब जस्तै फिल्डमा 5 मिटर छ होइन। फिल्डमा 5 मिटरलाई ड्रइङमा 5 सेन्टिमिटरमा देखाउनु पऱ्यो भनेपछि हामी चाहिँ एउटा रेसियो हामी बनाउँछौँ होइन। अब यो स्केल भनेको हाम्रो धेरै तरिकाबाट हाम्रो चाहिँ यो एक्सेल हाम्रो चाहिँ उ गर्न सक्छौँ होइन। इन्जिनियरिङ स्केल हुन्छ, त्यसपछि रेसिप्रोकल रिलेसनल हाम्रो चाहिँ स्केल हुन्छ होइन। सो ग्राउन्डमा भएको 5 मिटरलाई ड्रइङमा 5 सेन्टिमिटरमा देखाउनु नै हाम्रो के हो त स्केल हो होइन। अब एकचोटि हामी पढेर हेरौँ के छ त। इट इज द रेसियो अफ लिनियर डाइमेन्सन अफ अब्जेक्ट एज रिप्रेजेन्ट इन अ ड्रइङ टु द एक्चुअल डाइमेन्सन। अब जुन यो हाम्रो जुन एउटा लिनियर डाइमेन्सनको यो रेसियो हो। रेसियो के को भन्दाखेरि अब्जेक्टको भनेको फिल्डको डिस्टेन्स चाहिँ हामी ड्रइङमा देखाउने त्यसको एक्चुअल डाइमेन्सन रिप्रेजेन्ट गर्नलाई त्यसले जुन फिल्डमा भएको लेन्थलाई चाहिँ हामी रिड्युस गरेर ड्रइङमा देखाउँछौँ। सो यसो नर्मली बुझ्दाखेरि अब ड्रइङमा भएको डाइमेन्सन डिभाइडेड बाई एक्चुअल डाइमेन्सन जुन फिल्डमा छ। ड्रइङमा भएको डाइमेन्सन डिभाइडेड बाई एक्चुअल डाइमेन्सन जुन फिल्डमा भएको डाइमेन्सन
त्यसलाई नै हामी के भन्छौँ त स्केल भन्छौँ। र स्केल इज डिफाइन एज फिक्स प्रोपोर्सनल, एउटा फिक्स प्रोपोर्सनमा काम गर्छ होइन। अब जस्तै कि अब 5 मिटरलाई यदि हामी 2 सेन्टिमिटरमा देखाएको छौँ भनेपछि 10 मिटर हाम्रो 4 सेन्टिमिटरमा हुन्छ होइन। सो त्यही हाम्रो फिक्स प्रोपोर्सन भनेको छ। र टाइप अफ स्केलको कुरा गर्दाखेरि प्लेन स्केल हुन्छ। प्लेन स्केल भनेको अब 2 डाइमेन्सन यसमा मात्र हुन्छ, जस्तै मिटर, डेसिमिटर, अब त्यसपछि किलोमिटर र हेक्टोमिटर होइन। यस्तै गरी 2टा डाइमेन्सनको मात्र मेजर गर्छ, त्यसले प्लेन स्केल भन्छ। र डायगोनल भनेको 3 डाइमेन्सन, अब जस्तै मिटर, सेन्टिमिटर, एमएम, यार्ड, फुट, इन्च हो, 3टा डाइमेन्सनको मेजरमेन्ट गर्छ भनेपछि त्यो डायगोनल स्केल भइगयो। र स्केल अफ कर्डको कुरा गर्दाखेरि इट इज युज टु मेजर एन्ड सेट अफ एङ्गल, अब अरू एङ्गलहरू मेजर गर्नलाई जुन स्केल हुन्छ त्यसलाई हामी चाहिँ स्केल अफ कर्ड भन्छौँ होइन। यो हामी चाहिँ रेक्टेङ्गल प्रोट्रेक्टरबाट हामी चाहिँ जेनरली मार्क गर्ने गर्छौँ। र भर्नियर स्केलको कुरा गर्दाखेरि जुन एउटा मेन स्केल हुन्छ, र भर्नियर स्केल भनेको त्यही मेन स्केलको एउटा पार्टलाई सानो पार्टलाई पनि धेरै पार्टमा हामी डिभाइड गरेर त्यसको एकदम लिस्ट सानोभन्दा सानो चाहिँ हामी युनिट हामी मेजरमेन्ट गर्छौँ होइन। त्यसलाई हामी भर्नियर स्केल भन्छौँ। इट इज युज फर द स्मल मेजरमेन्ट, एकदम सानो मेजरमेन्ट गर्नले हामी भर्नियर स्केलको युज गर्छौँ होइन। अब जस्तै सपोज भनौँ अब एउटा हामी स्केल लियौँ, त्यसमा चाहिँ मिटर मात्र दिएछ होइन, 1 मिटर 2 मिटरको डिस्टेन्स दिएछ। अब त्यो भित्रको हामी सेन्टिमिटर मेजरमेन्ट गर्नु पऱ्यो भने त्यो एक प्रकारले हाम्रो के भयो त भर्नियर स्केल भइगयो हो, त्यही कुरा हो। अब टाइप अफ भर्नियर स्केलको कुरा गर्दाखेरि डाइरेक्ट हुन्छ र एउटा इन्डाइरेक्ट हुन्छ होइन, के अरे रिट्रोग्रेड भर्नियर हुन्छ, यसलाई इन्डाइरेक्ट पनि भन्छौँ हामी। अब डाइरेक्ट भर्नियरको कुरा गर्दाखेरि यसमा के हुन्छ त एक्सटेन्ड इन द सेम डाइरेक्सन अफ देयर मेन स्केल इन्क्रिज, द स्मलर डिभिजन अफ भर्नियर स्केल इज सर्टर। अब जुन ठुलो भर्नियर स्केल हुन्छ होइन, त्यसको एउटा सानो पार्ट र जुन हाम्रो भर्नियर स्केल हुन्छ त्यसको अब हाम्रो चाहिँ सानो पार्ट भनेको के हुन्छ त, यो स्मल डिभिजन अफ भर्नियर स्केल इज सर्टर भनेको यो मेन स्केलको सानो पार्टभन्दा यो हाम्रो भर्नियर स्केलको हाम्रो सानो पार्ट के हुन्छ त अलिकति कम हुन्छ होइन। हामी फिगरबाट हेर्न सक्छौँ। एकचोटि अब रेट्रोग्रेडको कुरा हेरौँ, जस्ट त्यसको अपोजिट हुन्छ होइन, स्ट्रेटेड इन द अपोजिट डाइरेक्सन, अब उल्टो यसमा आएको हुन्छ। र देयर मेन स्केल इज इन्क्रिज, द स्मलर डिभिजन अफ द भर्नियर स्केल इज लङ्गर। अब जुन मेन स्केलको जुन एउटा सानो एकाइ हुन्छ र यो स्मलर के अरे भर्नियर स्केलको जुन सानो एकाइ हुन्छ त्यो अलिकति बढी हुन्छ। अब डाइरेक्ट र इन्डाइरेक्टको यसो फिगर बनाएर हेर्दाखेरि जस्तै यो सपोज यो हाम्रो स्केल छ हाम्रो, यसलाई 1 भनौँ, यहाँ 2 भइगयो। सपोज यहाँबाट स्टार्ट भयो, यो कति हुन्छ त यो भर्नियर स्केल, माथिको मेन स्केल भइगयो। कलरमा चेन्ज गरिदिन्छु। अब यो तलको हरियोवाला हाम्रो के हो त, यो हाम्रो भर्नियर स्केल हो। अब यसमा हेर्दाखेरि जुन मेन स्केलको जुन सबभन्दा सानो पार्ट छ यो, अब यो भर्नियर स्केलको सानो पार्ट के हुन्छ त यो मेन स्केलभन्दा अलिकति बढी हुन्छ। यो डाइरेक्टमा भयो, यो डाइरेक्टमा भइगयो। यो डाइरेक्टमा भएको जुन मेन स्केलको सानो पार्ट हुन्छ र भर्नियर स्केलको सानो पार्ट अलिकति बढी हुन्छ, मेन स्केलभन्दा अलिकति बढी हुन्छ। र यो यतातिरबाट जान्छ। यसको ठ्याक्क अपोजिटको कुरा गर्दाखेरि अब ठ्याक्क यसको अपोजिटको कुरा गर्दाखेरि अब रेट्रोग्रेड भर्नियरको कुरा गर्दाखेरि अब यताबाट स्टार्ट हुन्छ र यो के हुन्छ त मेन ऊभन्दा मेन स्केलको हाम्रो सानो युनिटभन्दा अलिकति कम हुन्छ। अब जस्तै यो लेन्थभन्दा यो लेन्थ अलिकति कम हुन्छ। त्यही हो हाम्रो मेन स्केलभन्दा भर्नियर स्केलको सानो एकाइ के हुन्छ त अलिकति कम हुन्छ। यो भनेको रेट्रोग्रेड भर्नियर भएको, यो अपोजिट डाइरेक्सनबाट यताबाट जान्छ। अब 1बाट 2तिर जानुपर्ने तर यो 2बाट 1तिर जान्छ हो, यो भनेको रेट्रोग्रेड। र जुन अघि देखाएको 1बाट यता 2तिर त्यो डाइरेक्ट गइरहेको थियो र यो चाहिँ हाम्रो के थियो त अलिकति बढी थियो हो, यो हाम्रो चाहिँ डाइरेक्ट भर्नियर भएको। सो यो अलिकति कन्सेप्ट बुझ्नु होला। र अब अर्को कुरा गर्दाखेरि टाइप अफ भर्नियर स्केल र डाइरेक्ट भर्नियर रेट्रोग्रेडको कुरा गर्दाखेरि अब डाइरेक्ट अफ भर्नियर स्केल सेम एज मेन स्केल एन्ड अपोजिट, रेट्रोग्रेडमा अपोजिट हुन्छ होइन। र यो डाइरेक्टमा के हुन्छ त जतातिर हाम्रो डाइरेक्ट भर्नियर के अरे मेन स्केल गरिरहेको छ त्यतितिर हाम्रो चाहिँ भर्नियर पनि जान्छ। फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यो 1बाट
2तिर नै गइरहेछ 0 1 यो 1 देखि 2तिर गइरहेछ यो 0 देखि 1तिर गइरहेछ हो त्यही कुरा भनेको छ। अब त्यसैगरी यो यसमा रेट्रोग्रेडमा के हुन्छ त अपोजिट हुन्छ मैले फिगर अघिले पनि बताएको थिएँ त्यो चाहिँ 2तिर 2बाट यो 2 देखि 1 छ हैन अब यता यो अपोजिटतिर जान्छ यतातिर जान्छ हैन सो यो हाम्रो चाहिँ रेट्रोग्रेडको भइगयो र स्मलर डिभिजन अफ भर्नियर यसमा के हुन्छ त अलिकति कम हुन्छ डाइरेक्टमा र यो रेट्रोग्रेडमा अलिकति बढी हुन्छ र डिभिजन कुरा गर्दाखेरि फर्मुला चाहिँ हाम्रो एउटा n-1 ms इक्वल n vs यो मेन स्केल अनि यो भर्नियर स्केल। मेजरिङ लिस्ट काउन्ट भनेको चाहिँ हाम्रो के हुन्छ त 4 स्क्वायर रेक्टेङ्गल यसमा युज हुन्छ र यो रेट्रोग्रेडमा हाम्रो 4 सर्कुलर अब्जेक्टको लागि हुन्छ हैन र फिगरको तपाईँ हेरिसक्नुभयो मैले एक्सप्लेन गरिदिएको छु। र स्केलको कुरा गर्दाखेरि अब लार्जमा 1 सेन्टिमिटर 10 मिटर लिन्छ र मिडियममा 1 सेन्टिमिटर 100 मिटर र स्मलमा 1 सेन्टिमिटर 1000 मिटर हुन्छ। यो जति बढ्दै जान्छ त्यो झन् हाम्रो स्केल सानो हुँदै जान्छ हैन त्यही कुरा भनेको छ। र यसको अब लिस्ट काउन्टको कुरा गरौँ द डिफरेन्स बिट्विन स्मल डिभिजन अफ मेन स्केल एन्ड भर्नियर स्केल इज कल्ड लिस्ट काउन्ट जुन हाम्रो अब फिगरबाट एकचोटि हामी हेरौँ न। हेर्नुहोस् यहाँदेखि 1 देखि यहाँ 2 सम्म मेन स्केल भइगयो र यो 0 देखि 1 सम्म हाम्रो भर्नियर स्केल भइगयो र यो बिचमा जति डिस्टेन्स बाँच्छ नि हो यो डिस्टेन्सलाई हामी के भन्छौँ त लिस्ट काउन्ट भन्छौँ। हाम्रो उमेदिया छ जुन एउटा हाम्रो चाहिँ जुन एउटा युनिट जुन एउटा सानो पार्ट हुन्छ हाम्रो मेन स्केलको र भर्नियर स्केलको दुईटा बिचको डिफरेन्सलाई हामी के भन्छौँ त लिस्ट काउन्ट भन्छौँ एलसी लिस्ट काउन्ट। जुन बिचमा एउटा सानो डिस्टेन्स छ नि हाम्रो हो त्यही डिस्टेन्सलाई हामी चाहिँ डिफरेन्सलाई हामी के भन्छौँ त लिस्ट काउन्ट भन्छौँ। अच्छा बुझ्नुभयो होला एकचोटि पढेर हेरौँ द डिफरेन्स बिट्विन स्मल डिभिजन अफ मेन स्केल। अब जुन मेन स्केलको जुन स्मलर डिभिजन हुन्छ र भर्नियर स्केलको दुईटै बिचको डिफरेन्सलाई हामी के भन्छौँ त लिस्ट काउन्ट भन्छौँ। यसको फर्मुला छ हामीसँग यो मेन स्केल यो भर्नियर स्केल दुईटैको स्मलर डिभिजनको डिफरेन्स अथवा भर्नियर र जुन गरे पनि हाम्रो के हुन्छ त लिस्ट काउन्ट नै भन्छौँ हैन। यसको एउटा अझै हाम्रो फर्मुला के छ त 1 डिभिजन अफ मेन स्केल जुन यस भएको र टोटल नम्बर अफ भर्नियर स्केल। अब टोटल नम्बर अफ जुन भर्नियर स्केलको टोटल नम्बर हुन्छ त्यसलाई यनले हामी डिनोट गर्छौँ। त्यो यहाँ यसो एकचोटि यन र यसको हामी कुरा गर्छौँ। अब यहाँदेखि यहाँसम्म यो हाम्रो यस भइगयो र यसमा जुन 1 2 पार्ट 3 पार्ट हुन्छ नि सबै यसलाई चाहिँ हामी यन भन्छौँ हामी टोटललाई यन। यो डिभाइड गरेपछि हाम्रो के हुन्छ त लिस्ट काउन्ट आउँछ हैन। र रिप्रेजेन्टेटिभ फ्र्याक्सन अब जुन हाम्रो प्राय ड्रइङमा यही युज हुन्छ हैन बट्टेमा हुन्छ रिप्रेसनमा रेसियोमा हुन्छ त्यसले रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छौँ आरए भन्छौँ हामी। अनदर वे अफ स्केल अब स्केलको एउटा अर्को टाइप हो हैन वेन अ स्केल इज एक्सप्रेस एज फ्र्याक्सन ह्याभिङ नुमिनेटर एन्ड डोमिनेटर। अब तल र माथि हैन नुमिनेटर र डोमिनेटर हुन्छ इन सेम युनिटमा हाम्रो चाहिँ नुमिनेटर र डोमिनेटर हुन्छ र किपिङ द नुमिनेटर एज युनिटी इट इज युनिटलेस। अब दुईटैको युनिट सेम भएपछि त युनिटलेस भइहाल्छ हैन दुईटैको युनिट क्यान्सल हुन्छ। अब यो जुन हाम्रो नुमिनेटर हुन्छ त्यसले युनिटी राख्छौँ यसलाई 1 बनाउँछौँ र तल अर्को चाहिँ डोमिनेटर हाम्रो चाहिँ अर्को हुन्छ तर यो नुमिनेटर चाहिँ युनिटीमा राख्छौँ युनिटी भनेको 1 राख्छौँ। फर इक्जाम्पल 1/100 1 सेन्टी अब यसलाई अर्को तरिकाबाट हेर्दाखेरि 1 सेन्टिमिटर बराबर 100 सेन्टिमिटर जनाउँछ यसले। र एउटा चाहिँ हाम्रो क्वेसन पनि दिएको छ क्वेसन के छ त कन्भर्ट द फ्लोइङ स्केल इन्टु द रिप्रेजेन्टेटिभ फ्र्याक्सन। अब 1 सेन्टिमिटर बराबर 5 किलोमिटर छ हैन अब 5 किलोमिटरलाई पनि सेन्टिमिटरमा लगाउनु पर्यो हैन। अब 1000ले मल्टिप्लाई गरेपछि मिटरमा जान्छ फेरि 100ले मल्टिप्लाई गरेपछि एमएमा के अरे सेन्टिमिटरमा जान्छ। अब भनेपछि अब यसको हाम्रो स्केल के हुन्छ त 1/5 लाख हो 5 लाख 1/5 लाख हाम्रो चाहिँ के अरे रिप्रेजेन्टेटिभ फ्र्याक्सन आउँछ। र श्रिङ्केज फ्याक्टरको कुरा गर्दाखेरि अब कुनै ड्रइङ बनाएको छौँ हैन अब धेरै समयपछि त्यो श्रिङ्क हुन्छ श्रिङ्क भनेको अलिकति खुम्चिन्छ त्यसको डाइमेन्सन सानो हुन्छ हैन त्यसको लेन्थ अलिकति सानो भइहाल्छ त्यसलाई श्रिङ्क भन्छ। त्यसलाई हामी चाहिँ श्रिङ्केज फ्याक्टर भन्छौँ। त्यो श्रिङ्केजलाई त्यो श्रिङ्केज भनेको एउटा इरर हो त्यो इरर
सच्याउनलाई श्रिङ्केज फ्याक्टर हामी युज गर्छौँ हैन। सो इट इज कल्ड श्रिङ्केज रेसियो। इट इज द रेसियो अफ श्रङ्क लेन्थ एन्ड इक्चुअल लेन्थ। अब पहिला चाहिँ हाम्रो इक्चुअल लेन्थ कति थियो, पछि श्रङ्क भएपछि कति लेन्थ भयो हैन, श्रङ्क लेन्थ बाई यो इक्चुअल लेन्थ गरेपछि हाम्रो चाहिँ श्रिङ्केज फ्याक्टर निस्किन्छ। तपाईँ फर्मुला यहाँ हेर्न सक्नुहुन्छ। श्रिङ्केज रेसियो भनेको श्रङ्क लेन्थ अनि डिभाइडेड बाई इक्चुअल लेन्थ हैन। यसो अलिकति डिफिनेसन पढ्ने नै हुन्छ, खासै डिपली जानु परेन। र प्लान र म्यापको कुरा गर्दाखेरि अब प्लान के हो त हाम्रो, प्लान द होरिजेन्टल प्रोजेक्सन अफ द एनी एरिया इन होरिजेन्टल प्लेन। कुनै पनि एरियालाई होरिजेन्टल प्लेन भनेको जस्तै लाइक पेपरमा प्रोजेक्सन गर्नु, त्यसलाई बनाउनु हो हैन, त्यो प्लान भएको। यसमा के हुन्छ त स्मल एरिया हुन्छ। र म्याप भन्दाखेरि डिटेल आर गिभन इन द फर्म अफ सिम्बल, वर्ड एन्ड लाइन एन्ड कलर। यसमा चाहिँ हाम्रो सिम्बल, वर्ड, लाइन एन्ड कलरबाट हामी चाहिँ रिप्रेजेन्ट गर्छौँ हैन। र यो प्लान कुरा गर्दाखेरि 2 डाइमेन्सनमा हुन्छ। अब डिस्टेन्स र डाइरेक्सन मात्र हुन्छ हैन, तर यो म्यापमा हाम्रो 3D हुन्छ। अब डिस्टेन्स, डाइरेक्सन र एलिभेसन तिनटै जनाउँछ। र कन्सिडरेसन अफ स्मल एरिया, अब यसमा स्मल एरिया हुन्छ। र कन्सिडर लार्ज एरिया, अब म्यापमा चाहिँ लार्ज एरिया हुन्छ र यसमा लार्ज स्केल हुन्छ अनि यसमा स्मल स्केल हुन्छ। यो कुरा याद गर्नु होला। जस्तै प्लान अफ हाउस भएको र यसमा प्लान अफ नेपाल भएको, किन म्याप अफ नेपाल भएको। अब यसमा स्मल स्केलमा हुन्छ तर एरिया चाहिँ ठुलो हुन्छ। अब यसमा चाहिँ सानो एरिया हुन्छ र स्केल चाहिँ ठुलो हुन्छ। अब टाइप अफ म्यापको कुरा गरौँ। अब टाइप अफ म्यापको कुरा गर्दाखेरि के अरे हाम्रो गाइड म्याप भएको हैन, जुन टुरिस्टहरूले लिएर युज गर्छ हैन गाइडको लागि। गाइड म्याप टु द म्याप प्रोभाइड फर टुरिस्टहरूको लागि जुन म्याप प्रोभाइड गरिन्छ त्यो गाइड म्याप भएको हैन। जियोग्राफिकल म्याप भन्दाखेरि द म्याप प्रिपेयर अन द स्मल स्केल, जुन स्मल स्केलमा चाहिँ हाम्रो बनाइएको हुन्छ जियोलोजिकल कुराहरू देखाउनलाई त्यो म्याप भएको। अनि टोपोग्राफिकल भनेको स्केल लार्जर देन जियोग्राफिकल सर्वे। अब जियोग्राफिकल सर्वे भन्दा पनि अलिकति ठुलो हुन्छ टोपोग्राफी सर्वेमा। र क्याडेस्ट्रल सर्वे भनेको यसको त झन् ठुलो स्केल हुन्छ हैन, यो क्याडेस्ट्रल सर्वेको लागि। टोपोग्राफी भन्दा पनि अलिकति बढी हुन्छ यसको स्केल, त्यसले क्याडेस्ट्रल सर्वे भन्छौँ। जुन देशहरूको बााउन्ड्रीहरूलाई, देशको म्याप बनाउनलाई हैन, बााउन्ड्री फिक्स गर्नलाई क्याडेस्ट्रल म्यापको सर्वे गरिन्छ हैन। सो आजलाई हामी यति नै गरौँ, टाइम पनि धेरै भइसक्यो हैन। सो यो भिडियो अहिलेलाई यति नै राख्छौँ। हामी नेक्स्ट भिडियोमा एन्ट्री इन्टु फिल्ड बुक र लेभल बुक हामी कुरा गर्नेछौँ। सो अहिलेलाई यति नै। थ्याङ्क यू भेरी मच, धन्यवाद।